नमस्कार, एनटिभी न्यूज लाइनमा स्वागत छ। म निमा काफले। एनटिभी न्यूज लाइन घटना विवरण र विषयको विश्लेषण सहितको कार्यक्रम हो। हामीले तथ्य सहितका विषयको उठान गर्दै विश्लेषण समेत गर्दै आएका छौं। आजको श्रृंखलामा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको विवाद समाधानको प्रयासका विषयमा चर्चा गर्नेछौं। यो सँगै नेपालका कम्युनिस्ट पार्टीहरू एक ढिक्का हुँदा उनीहरूले पाएको सफलता र फुर्दा पुगेको क्षति पनि आजको श्रृंखलामा समेटेका छौं। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवादले अहिले मुलुकको ध्यान तानिएको छ। कोरोना भाइरस विरुद्धको लडाईँमा एकजुट भएर लाग्नुपर्ने बेलामा सत्तारूढ दल भित्र देखिएको विवादले आम नागरिकलाई चिन्तित तुल्याएको छ। पछिल्ला केही दिनदेखि विवाद चर्किँदै गएपछि जनस्तरबाट चर्को आलोचना खेप्न बाध्य नेकपाका शीर्ष नेताहरू अब विवाद थप नबढाउने निष्कर्षमा पुगेका छन्। नेताहरूबीच सहमतिको प्रयास सुरु भएको छ। अब असमझदारी बढाउने गतिविधि नगर्ने सहमति समेत भएको छ। यसले नेकपा एक ढिक्का हुने र मुलुकका समस्या सम्बोधन गर्न केन्द्रित हुने अपेक्षा आम नागरिकले गरेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र केही दिनदेखि जारी विवाद समाधान हुने देखिएको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आइतबार भएको छलफलमा विवाद नचर्काउने सहमति भएको हो। दुई अध्यक्षबीच विगतमा भएका समझदारीका आधारमा सहमति खोज्ने सहमति पनि भएको हो। दुई अध्यक्षबीच पार्टीमा असमझदारी बढाउने गतिविधि नगर्ने सहमति पनि भएको छ। पछिल्ला केही दिनदेखि भएको विवादले चर्को रूप लिँदै गएपछि नेकपाका नेताहरू दुई ध्रुवमा विभाजित हुँदै आएका थिए। यसले पार्टी र सरकारको नेतृत्वलाई पनि समस्या पार्दै आएको थियो। अहिले मुलुक कोरोना भाइरसको महामारी विरुद्ध लडिरहेका बेला सत्तारूढ दलभित्र देखिएको विवादले आम नागरिकलाई पनि निराश पारेको थियो। पार्टीभित्रको असमझदारीलाई हल गर्न पटक पटक बसेको स्थायी कमिटिको बैठक पनि प्रभावित भएको थियो। बैठक स्थगित गरेर नेताहरू सहमति खोज्ने प्रयासमा तल्लीन रहँदै आएका थिए, तर सहमतिको ठोस खाका बन्न सकेको थिएन। यो बीचमा आइतबार अध्यक्षद्वय ओली र दाहालबीच भएको छलफलमा विगतमा भएका समझदारीका आधारमा सहमति खोज्ने र स्थायी कमिटिको बैठक अघि पुनः छलफल गर्ने सहमति भएको छ। विगतमा भएका सहमतिका आधारमा नयाँ समझदारी खोज्ने समझदारीका साथ अध्यक्षद्वयको बैठक सकिएको हो। अध्यक्षद्वयबीच असमझदारी बढाउने गतिविधि नगर्ने सहमति भएको छ। नेकपामा विवाद बढ्दै गएपछि अहिले कार्यकर्ताहरू सडकमा समेत उत्रिएका छन्। कार्यकर्ताहरूबीच आरोप प्रत्यारोप समेत सुरु भएको छ। यो अवस्थाले पार्टीलाई कमजोर पार्ने निष्कर्ष निकाल्दै दुवै अध्यक्षले त्यस्ता गतिविधि रोक्न लगाउन सहमति भएको बताइएको छ। अध्यक्षद्वयबीच प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा महासचिव विष्णु पौडेल, ईश्वर पोखरेल, शंकर पोखरेल, जनार्दन शर्मा र वर्षमान पुन पनि सहभागी हुनुभएको थियो। छलफलमा नेताहरू पार्टी एकतालाई बचाउन सहमत देखिएको र दुवैतर्फबाट दूरी एवं आशंका बढाउने क्रियाकलाप रोक्न सहमत हुनुभएको छ। छलफलमा सहभागी नेताहरूका अनुसार विगतमा भएका समझदारीका आधारमा पार्टी एकताको आधार तयार पार्न दुवै अध्यक्ष सहमत देखिनु भएको छ। पछिल्ला समय नेकपामा विवाद चर्किँदै जाँदा एक आपसमा आशंका र दूरी बढ्दै गइरहेको छ। सरकारले पार्टी फुटाउने अध्यादेश ल्याउने हो कि भन्ने दाहाल पक्षको आशंका छ भने बहुमतले प्रधानमन्त्रीबाट हटाउने हो कि भन्ने चिन्ता ओली पक्षलाई छ। तर आइतबारको छलफलबाट अब यस्ता आशंका जन्माउने काम नगर्ने सहमति भएको नेताहरूले बताएका छन्। सोमबार छलफलमा बस्नु अघि ओली र दाहाल दुवै पक्षका नेता बसेर अनौपचारिक गृह कार्य गर्नेछन्। सहमतिको कुनै बिन्दु निस्किन सक्छ भनेरै नेताहरूलाई सबैसँग परामर्श गरेर एउटा खाका बनाउन भनिएको छ। वार्तामा सहभागी महासचिव विष्णु पौडेलले दुई अध्यक्षबीचको छलफल सकारात्मक रहेको र सोमबार स्थायी कमिटी बैठक अघि पुनः दुई नेता बसेर कुराकानी गर्ने जानकारी दिनुभएको छ।
नेकपाभित्र आरोप प्रत्यारोप चल्ने क्रममा कतिपय भ्रामक कुराको पनि प्रचार हुन थालेको छ। यसले विश्वासको संकट गहिरिँदै गएको विश्लेषण सहित अध्यक्षद्वयले अब कसैले पनि हिलो छ्यापाछ्यापको अवस्था सिर्जना गर्न नहुने बताइएको नेताहरूले बताएका छन्। कुनै पनि जीवन्त पार्टीभित्र बहस र अन्तर्सङ्घर्ष हुनु स्वाभाविक हो, तर पार्टीभित्रको विवादलाई लिएर खेल्ने शक्तितर्फ पनि नेताहरू सचेत हुनुपर्दछ। नेकपाका दोस्रो पुस्ताका नेताहरू अहिले विवाद सल्ट्याउने अनेकौं उपायको खोजी गर्न थालेका छन्। उनीहरूले अध्यक्षद्वयलाई छुट्टा छुट्टै भेटेर पनि विवाद साम्य बनाउने उपाय सुझाइरहेका छन्। यस्तै कार्यकर्ताहरूले दबाब दिने क्रम पनि जारी राखेका छन्। यसले नेताहरूलाई मिल्न दबाब पुगेको छ। नेताहरू नमिले मुलुकले लिएको समृद्धिको सपना पूरा गर्न नसकिने नागरिकको निष्कर्ष छ। 2075 साल जेठ 3 मा पार्टी एकीकरणको औपचारिक घोषणा भएको थियो। त्यसपछि दुई अध्यक्षबीच सरकार र पार्टी नेतृत्व गर्ने बारे विवाद भएपछि 2076 मङ्सिर 4 गते दुई अध्यक्षबीच पुनः सहमति भएको थियो। सो सहमति अनुसार प्रधानमन्त्री ओलीले बाँकी कार्यकाल पनि सरकारको नेतृत्व गर्ने र दाहालले कार्यकारी अध्यक्षको रूपमा पार्टी सञ्चालन गर्ने सहमति भएको थियो। यो सहमति अनुसार नेकपा अघि बढ्दै आएको छ, तर सरकार र पार्टीबीच सहमति हुन नसकेको भन्दै केही नेताले असन्तुष्टि जनाउँदै गएपछि विवाद देखिएको हो। यसले सबै नेपालीलाई निराश बनाएको छ। लामो समयदेखि मुलुकमा बहुमतको सरकार गठन हुन नसकेको अवस्थामा नेपाली जनताले 2074 सालमा भएको संसदीय चुनावमा भारी मत दिएर नेकपालाई सरकार चलाउने अवसर दिएका थिए। यो अवसरको उपयोग गर्दै नेकपाको सरकारले मुलुकलाई समृद्धिको बाटोतर्फ अघि बढाउने प्रयास गर्दै आएको छ। मुलुकमा तमाम समस्या समाधान गर्ने दृढ संकल्पका साथ लागिरहेको सरकारलाई पार्टीको साथ र सहयोग चाहिन्छ। त्यति मात्र होइन, समृद्ध नेपाल, सुखी नेपालीको आकांक्षा पूरा गर्न पनि मुलुकमा स्थिर सरकार चाहिन्छ। मुलुकमा स्थिर सरकार भएका बेला विकासको जग बसेको छ। अब यो जगलाई अझ बलियो बनाउँदै माथि उठाउने दायित्व वर्तमान सरकारकै हो। सरकारलाई अस्थिर बनाउने र मुलुकमा पुनः चलखेल गर्ने वातावरण अन्त्यका लागि नेकपाका नेताहरू मिल्नुको विकल्प छैन। अहिले पार्टीलाई कमजोर बनाउँदै लगिए भावी दिनमा फेरि नेकपालाई अर्को मौका नआउने तर्फ नेताहरू सचेत हुनै पर्ने मत नागरिकको छ। नेकपाभित्र अहिले देखिएको विवाद सैद्धान्तिक होइन, व्यवहारिक रूपमा भएका केही कमी कमजोरीको परिणाम हो। यो अवस्थामा अहिलेसम्म भएका काम कारबाहीको समीक्षा गरी सबैले आफ्नो ठाउँबाट गरेका वा भएका गल्ती कमजोरीको आत्मालोचना गरी अघि बढ्न सके पार्टीलाई नयाँ गतिमा अघि बढाउन मद्दत पुग्ने देखिन्छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाले स्पष्ट बहुमतका साथ सत्ता सञ्चालन गर्दै आएको छ। इतिहासमा कयौं पटक गुट र फुटले आक्रान्त भएको कम्युनिस्ट पार्टी पछिल्ला दिनमा एकजुट हुँदै जनताको अभिमत लिएर सरकार सञ्चालन गर्ने ठाउँमा पुगेको हो। कम्युनिस्टहरू जोड्दा देश र जनताले जति फाइदा पाएका छन्, फुट्दा देश र जनताले हार बिहोरिएका छन्। त्यति मात्र होइन, नेताहरूले पनि फुट्दा भन्दा जोड्दा शिर ठाडो पारेर हिँड्न पाएको इतिहास पुरानो भएको छैन। नेपालको पहिलो कम्युनिस्ट पार्टीको स्थापना 2006 साल वैशाख 10 गते भएको हो। पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्मचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी र मती देवीले कम्युनिस्ट पार्टी स्थापना गर्नुभएको थियो। 5 जनाबाट सुरु भएको कम्युनिस्ट पार्टी विस्तार हुँदै अहिले झण्डै 2/3 मत प्राप्त गर्न सफल भएको छ। हुन त कम्युनिस्ट पार्टी स्थापनाको 70 वर्षको इतिहासमा धेरै पटक आरोह अवरोह झेल्दै अहिलेको अवस्थामा आइपुगेको हो। जनताले प्रत्यक्ष मत दिएर नेपालका कम्युनिस्ट पार्टीहरूलाई सत्ताको बागडोर सम्हाल्न दिएका छन्। यस्तो मत विश्वमा कमै मुलुकका कम्युनिस्ट पार्टीहरूले पाएका छन्। यसलाई नेपालको कम्युनिस्ट पार्टीले अवसरका रूपमा लिनुपर्छ। हुन त अहिले नेपाल कम्युनिस्ट पार्टीमा केही विमतिहरू देखिएका छन्। यस्ता विमतिहरूलाई आपसमै हल गर्न सकिन्छ। अहिले नेताहरू यसैमा तल्लीन भएर लागेका छन्। विगतमा कम्युनिस्ट पार्टीहरू बीचको विवाद र फुटलाई राम्ररी भोग्दै आएका नेताहरू अहिलेको अवसर गुम्न नदिने प्रयासमा लागेका छन्।
2074 सालमा भएको प्रदेश र संघीय संसदको निर्वाचनमा मुलुकका दुईवटा ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर सहभागी भएका थिए। जनताले उनीहरूलाई भारी मत दिएर पठाए, अर्थात् नेकपाका उम्मेद्वारहरूलाई जनताले मत दिएर मुलुक चलाउने जिम्मेवारी दिएका छन्। चुनावपछि 2075 साल जेठमा दुईवटा कम्युनिस्ट पार्टीबीच एकताको घोषणा भयो। यसपछि यो मुलुककै विशाल एकीकृत पार्टी नेपाल कम्युनिस्ट पार्टी बन्न सफल भयो। यो नै नेपालको कम्युनिस्ट आन्दोलनमा सबैभन्दा ठूलो एकता हो। यसले दुई पार्टी मात्र मिलेका छैनन्, जनताको आकांक्षा र राष्ट्रिय हितलाई केन्द्रमा राखेको देखिएको छ। कम्युनिस्ट पार्टी स्थापना भएको एक दशक नबित्दै फुटको श्रृङ्खला सुरु भएको थियो। नेपालका कम्युनिस्ट पार्टीहरूको फुटको श्रृङ्खला लामो छ। 2017 सालदेखि नै कम्युनिस्ट पार्टीहरूमा फुट आएको पाइन्छ। 2017 सालमा राजा महेन्द्रको कदमलाई लिएर कम्युनिस्ट पार्टी फुटेको थियो। अन्य मुलुकका कम्युनिस्ट पार्टीहरूको विचारलाई लिएर पनि नेपालका कम्युनिस्ट पार्टीहरू विभाजन हुने गरेको इतिहास देखिन्छ। त्यसले गर्दा नेपालका कम्युनिस्ट पार्टीहरूप्रति जनताको मत र समर्थन हुँदाहुँदै पनि कहिल्यै पनि स्पष्ट बहुमत प्राप्त गर्न सकेका थिएनन्। देशभित्र र बाहिरका शक्तिहरूले खेलेर पनि कम्युनिस्ट पार्टीहरूलाई फुटाउँदा उनीहरू सधैँ झुन्ड झुन्डमा खुम्चिएर बस्नु परेको थियो। 2023 सालसम्म कम्युनिस्ट पार्टी कमजोर अवस्थामा पुगेको थियो। पार्टीका नेताहरू विभिन्न गुटमा सक्रिय हुन थालेका थिए। वैचारिक मत भिन्नता देखिएको थियो। पार्टी निर्णयको पालना भन्दा पनि व्यक्तिगत टकरावका कारण नेताहरू विभाजित हुँदै गए। यसले कम्युनिस्ट पार्टीहरूलाई जनता समक्ष पुग्न समेत सकस हुँदै गयो। 2028 सालसम्म आइपुग्दा नेपाली कम्युनिस्ट आन्दोलनमा दुईवटा लाइन प्रष्ट देखा परे, झापा जिल्ला कमिटी र केन्द्रीय न्युक्लियस। पार्टीका संस्थापक पुष्पलालको पार्टी यी दुवैमा थिएन। एउटाको नेतृत्व सीपी मैनालीले गरेका थिए भने अर्कोको नेतृत्व मोहन विक्रम सिंहले गरेका थिए। मैनालीको पार्टीले पञ्चायती व्यवस्था फाल्न झापा विद्रोह चलाएको थियो। सिंह नेतृत्वको पार्टीले पञ्चायत विरुद्ध मात्र होइन, भारतीय विस्तारवाद र सामन्तवाद विरुद्ध पनि आन्दोलन गरेको थियो। यी दुई समूह बीचको गहिरो ध्रुवीकरण 46 वर्षसम्म रह्यो। 2028 सालदेखि 2074 सालसम्म यी दुई समूह भिन्न भिन्न कालखण्डमा भिन्न भिन्न नेतृत्वमा रहे भने आन्तरिक रूपमा दर्जनौं पटक फुटेका थिए। फुटेकै कारण उनीहरूले जनताको लोकप्रिय मत प्राप्त गरेर बहुमतको सरकार सञ्चालन गर्न पाएका थिएनन्। 2035 साल साउनमा कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको निधन भएको थियो। पुष्पलालको निधन अघि नै उहाँ निकट रहेका मदन भण्डारी, वामदेव गौतम जस्ता नेताहरूले छुट्टिएर मुक्ति मोर्चा समूह गठन गरेका थिए। यता झापाको विद्रोही समूहले आफ्नो पार्टीलाई परिमार्जन गर्दै अखिल नेपाल कोअर्डिनेसन कमिटी बनाएको थियो। यी दुई समूह मात्रै थिए, पार्टी बनिसकेका थिएनन्। दुवै समूह मिलेर 2035 साल पुस 11 गते सीपी मैनालीको नेतृत्वमा नेकपा माले गठन भयो। त्यसैले एमालेको इतिहास झापा विद्रोह हुँदै 2035 सालको पार्टी निर्माणपछि सुरु भएको मानिन्छ। 2036 सालसम्म चुपचाप बसेका मनमोहन अधिकारीले नेपाल कम्युनिस्ट पार्टी मनमोहन नामक आफ्नो छुट्टै पार्टी खोले। सुधारिएको पञ्चायत वा बहुदल रोज्न राजा वीरेन्द्रले गराएको जनमत संग्रहमा उनले बहुदलका पक्षमा चुनावमा भाग लिए। जनमत संग्रहलाई नेकपा माले भने बहिष्कार गरेको थियो। यता पुष्पलालको निधनपछि उनको पार्टीलाई बलराम उपाध्याय र साहना प्रधानले चलाएका थिए। 2043 सालमा मनमोहन अधिकारीको पार्टीसँग एकता भयो र नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी बन्यो। यता चौथो महाधिवेशनबाट मदन भण्डारी नेकपा मालेको महासचिव बनेसँगै पार्टी निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्थाका निम्ति संयुक्त जनआन्दोलनका नीतिमा अघि बढ्यो र अन्य साना समूहमा रहेका कम्युनिस्ट पार्टीसँग मिलेर संयुक्त वाम मोर्चा बन्यो, जसले पछि नेपाली काङ्ग्रेससँग मिलेर 2046 साल फागुन 7 गतेदेखि संयुक्त आन्दोलन सुरु गर्यो। संयुक्त वाम मोर्चाका मुख्य दुई घटक नेकपा माले र नेकपा मार्क्सवादी एकीकरण भई नेकपा एमाले गठन भयो। यही पार्टीले नेपाली काङ्ग्रेससँगै संसदीय व्यवस्थामा प्रतिस्पर्धा समेत गर्यो र 2051 सालमा मनमोहन अधिकारीको नेतृत्वमा पहिलो पटक कम्युनिस्ट सरकार समेत बनेको थियो। जननेता मदन भण्डारीले प्रतिपादन गरेको बहुदलीय जनवादको राजनीतिक कार्यक्रम पछि नेकपा एमालेको राजनीतिक सिद्धान्त बन्यो, जसले नेपालको कम्युनिस्ट आन्दोलनलाई लोकतान्त्रिकरण मात्र गरेन, नयाँ दिशामा समेत अगाडि बढायो।
2050 साल जेठ 3 गते मदन भण्डारीको निधन भएपछि नेकपा एमालेको महासचिव माधव कुमार नेपाल बने। भारतसँग गरेको महाकाली सन्धिलाई लिएर पार्टीभित्र तीव्र मतभेद चल्यो। अन्ततः 2054 सालमा नेकपा एमाले विभाजन भयो। वामदेव गौतम र सीपी मैनाली लगायतले नयाँ दल नेकपा माले गठन गरे। यो विभाजनले नेकपा एमालेलाई ठूलो धक्का लागेको थियो। तर विभाजन भएको 5 वर्षपछि वामदेव गौतमसँगै नेकपा माले नेकपा एमालेमै फर्कियो। एमाले फेरि एकीकृत भयो। मोहन विक्रम सिंहको चौथो महाधिवेशनले 2036 सालको जनमत संग्रहलाई बहिष्कार गरेको थियो। राजाले गराएको जनमत संग्रहलाई लिएर पार्टीभित्र मतभेद सुरु भएको थियो। निर्मल लामा लगायतका नेताहरूले जनमत संग्रहलाई उपयोग गर्नुपर्छ भन्ने विचार राखेका थिए, तर मोहन विक्रमले भने त्यसलाई मानेनन्। त्यसपछि 2040 सालमा निर्मल लामा समूहले पार्टी विभाजन गरेको थियो र नेकपा चौमा भन्ने नयाँ दल बन्यो। मोहन विक्रमको समूहले पार्टीको नाम नेकपा मसाल राख्यो। 2041 सालमा भएको 5औं महाधिवेशनबाट नेकपा मसाल फुट्यो। मोहन विक्रम सिंहले एउटा समूहको नेतृत्व गरे भने पुष्पकमल दाहाल र मोहन वैद्यले अर्को समूहको नेतृत्व गरे। आफूलाई कारबाही गरेको वर्ष दिनपछि मोहन विक्रमले चित्रबहादुर केसी सहित 4 जना केन्द्रीय सदस्य लिएर नयाँ पार्टी बनाए, नेकपा मसाल। वैद्य नेतृत्वको पार्टीको नाम नेकपा मसाल राखियो। पातलो मसाल र मोटो मसालमा उनीहरू विभाजित भए। 2045 सालमा नेकपा मसालले पुष्पकमल दाहाल प्रचण्डलाई महामन्त्री बनायो र माओवादलाई पार्टीको प्रमुख सिद्धान्त मान्ने निर्णय गर्यो। 2046 सालको जनआन्दोलनका क्रममा वाम मोर्चामा सहभागी नभएका नेकपा मोटो मसाल, नेकपा पातलो मसाल, सर्वहारा श्रमिक संगठन, नेपाल मजदुर किसान पार्टी, नेकपा चौमा लगायत मिलेर संयुक्त जनआन्दोलन संयोजन समिति बनाए। बहुदलीय व्यवस्था स्थापनापछि पुष्पकमल दाहालको पार्टी मोटो मसाल, निर्मल लामाको पार्टी नेकपा चौमा, सर्वहारावादी श्रमिक संगठन र रूपलाल विश्वकर्माको समूह मिलेर नेकपा एकता केन्द्र बन्यो। मोहन विक्रमको पार्टीबाट डाक्टर बाबुराम भट्टराई पनि यही पार्टीमा सहभागी भए। एकताको 2 वर्षमै नयाँ पार्टीमा सशस्त्र युद्धको विषयलाई लिएर मतभेद भयो। निर्मल लामा लगायतले एकता केन्द्र छाडेर 2051मा नारायण काजी श्रेष्ठ, अमिक शेरचन, लीलामणि पोखरेल लगायत मिलेर नेकपा एकता केन्द्र गठन भयो। पुष्पकमल दाहाल नेतृत्वको एकता केन्द्रले पार्टीको नाम परिवर्तन गरेर नेकपा माओवादी राख्यो। 2052 सालदेखि यो पार्टी सशस्त्र सङ्घर्षमा हमियो। यही बीचमा 2059 सालमा मोहन विक्रम सिंह नेतृत्वको मसाल र नारायण काजी श्रेष्ठ नेतृत्वको एकता केन्द्र बीच एकता भयो। एकतापछि यो पार्टीमा माओवादीलाई हेर्ने दृष्टिकोणमा मतभेद देखियो, जसको परिणाम स्वरूप 2063 सालमा पार्टी विभाजन भयो। अरू ससाना कम्युनिस्ट पार्टीहरू पनि फुट्दै जुट्दै संसदीय अभ्यासमा सहभागी हुन थाले। 2062-63 सालको जनआन्दोलनको सफलतासँगै 10 वर्षे सशस्त्र युद्ध छाडेर माओवादी पनि नेकपा एमाले र नेपाली काङ्ग्रेससँगै लोकतान्त्रिक संसदीय व्यवस्थामा सहभागी भयो। कम्युनिस्ट पार्टीहरूले सुरुदेखि नै राख्दै आएको संविधान सभा चुनावको माग 2064 सालमा आएर पुरा भयो। यो निर्वाचनमा नेकपा माओवादी सहभागी भयो। यही बीचमा नारायण काजी श्रेष्ठको एकता केन्द्र माओवादीमा मिल्यो। 2 पार्टी मिलेर बनेको एकीकृत नेकपा माओवादीबाट पार्टी नेतृत्वमा वैचारिक मतभेद भएपछि मोहन वैद्यको समूह विभाजित हुँदै नयाँ पार्टी घोषणा गर्न पुग्यो। वैद्य नेतृत्वको पार्टी पनि लामो समयसम्म एकढिक्का हुन सकेन। यो पार्टीबाट नेत्रविक्रम चन्दको समूह बाहिरियो। एकीकृत नेकपा माओवादीमा अन्तरसङ्घर्ष थप चुलिँदै गएपछि पुनः पार्टीबाट बाबुराम भट्टराईको नेतृत्वमा अलग्गै नयाँ शक्ति पार्टी गठन भयो। फुटको श्रृङ्खला कायम रहेका बेला पनि कम्युनिस्ट पार्टीहरूले केही समय सरकारको नेतृत्व गर्ने अवसर पाए, तर त्यसलाई निरन्तरता दिन पाएनन्। विभिन्न कालखण्डमा टुट र फुटको श्रृङ्खला भोग्दै अघि बढेका कम्युनिस्ट पार्टीहरू फुटबाट नभई एकताबाट शक्ति आर्जन गर्न सकिन्छ र जनताको मन जित्दै आफ्ना नीति तथा कार्यक्रम कार्यान्वयन गर्न सकिन्छ भन्ने मनस्थितिमा रहे पनि एकताको वातावरण बन्न सकेको थिएन। 9औं महाधिवेशनबाट एमालेको अध्यक्षमा केपी शर्मा ओली अध्यक्ष बनेपछि यो विचारले कार्यरूप लियो। 2 ठूला कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच 2074 सालको प्रदेश र संघीय संसदका निर्वाचनमा मिलेर अघि बढ्ने घोषणा भयो।
नेपालमा बाढी, पहिरो, अति